नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल आश्विन महिनाको 28 गते आइतबार सूर्य दक्षिणायन शरद ऋतु आश्विन शुक्ल पक्षको प्रतिपदा तिथि। प्रतिपदा तिथि 23:50 रहने उपरान्त द्वितीय तिथि रहने। चन्द्र राशि तुला रहेको छ। ईस्वी सम्वत 2023 अक्टोबर महिनाको शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:04 र सूर्यास्त साँझ 5:34। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आश्विन शुक्ल प्रतिपदा तिथि आज घर घरमा घट स्थापना गरिँदै बिहानै आत्मशुद्धि पश्चात नदी, खोला, बगर या आफूलाई पाएक पर्ने ठाउँमा गई चोखो बालुवा वा पञ्चमाटो ल्याई दसैँ घर या पूजा कोठामा राखी त्यस ठाउँमा जमरा उमार्न जौ छरिने। त्यस दिन घटकलशको स्थापना गरी देवी देवताको आह्वान गरिने। जौलाई वैदिक यज्ञको लागि अत्यावश्यक वस्तु मानिने। घट स्थापना गरिएको उक्त घटमा भगवती आफै आएर वास गर्नुहुने वासस्थान रहने। शक्ति उपासना, शक्ति आर्जनको लागि कर्मसँग सम्बन्धित रहेको पौराणिक कालदेखि नै मनाउँदै आएको दसैँ पर्व देवी शक्तिले असुर शक्तिमाथि विजय प्राप्त गरेको सन्दर्भसँग जोडिएको पर्व हो दसैँ। देवीद्वारा थुप्रै राक्षस, चुण्ड, मुण्ड, ध्रुवलोचन, अशुम्भ तथा शुम्भ रक्तबीजहरूमाथि देवीले विजय प्राप्त गरेको सन्दर्भ र त्यसै गरी रावणमाथि भगवान रामले विजय प्राप्त गर्नुभएको सन्दर्भमा पारी दसैँ मनाउने परम्परा। नेपालीको विशेष पर्व बडा दशैं आजदेखि सुरु भएको। आज पहिलो दिन बडा दशैंको पहिलो दिन आज घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घट स्थापना गरिँदै आजदेखि दशैं घरमा शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ गरिने। जौको अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकाले आज यो रोपण गरी दुर्गालाई चढाएर विजया दशमीको दिन टीका प्रसाद सिधै समृद्धिको प्रतीक पहिलो जमरा लगाइने। हिन्दू संस्कृतिका मूल आधार वेद हो। वेदमा विभिन्न देवी देवताहरूको नाम उल्लेख गरिएको। विशेष गरी तन्त्रमा उल्लेख अनुरूप चाडपर्व मनाउन सुरु गरिएको। दशैंमा टीका लगाएर आशीर्वादसँगै नयाँ पैसा दिने प्रचलन। असोजको अन्तिम सातादेखि नयाँ नोट साट्न सकिने नेपाल राष्ट्र बैंकले दशैंका लागि नयाँ नोट वितरणको तयारी गरेको। नयाँ नोट वितरण बारे अनुरोधमा रहेको राष्ट्र बैंकले असोजको अन्तिम सातादेखि नयाँ सुकिला नोट साट्ने व्यवस्था हुने जनाएको। केन्द्रीय बैंकका अनुसार अघिल्ला वर्ष झैं प्रति व्यक्ति 18,500 रुपैयाँको दरले नयाँ नोट वितरण गरिने। दशैंको मुखमा अखाद्य वस्तुको बिगबिगी बढ्दै बागलुङ बजारमा दशैंको मुखमा अखाद्य वस्तुको बिगबिगी नै देखिएको। चाडपर्वका अवसरमा अस्वाभाविक मूल्य वृद्धि र अखाद्य वस्तुको बिक्री वितरण भइरहेको गुनासोपछि बजार अनुगमनलाई तीव्र गति दिने क्रममा अखाद्य वस्तु अत्यधिक पाइएको बागलुङका सहायक प्रमुख जिल्लाधिकारी चित्रंगत बरालले जानकारी दिनुभएको। पर्यटन तथा उद्योग कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय, बागलुङ नगरपालिका र जिल्ला प्रशासन कार्यालयले संयुक्त रूपमा बजार अनुगमन गर्दा खाद्य पदार्थ पाइए। अब समाचार विस्तार। आजबाट नवरात्र आरम्भ भएको छ। आश्विन शुक्ल प्रतिपदाका दिनलाई घट स्थापना भनिन्छ। यसै दिनदेखि नवरात्रि आरम्भ हुन्छ। यसै दिन दुई महत्त्वपूर्ण कृत्य सम्पन्न गरिन्छ। एक कृत्य यस दिन जमरा राखिन्छ, अर्को यस दिन घट कलशको स्थापना गरी देवी देवताको आह्वान गरिन्छ। आज बिहानैदेखि आत्मशुद्धि पश्चात नदी, खोला, बगर या आफूलाई पाएक पर्ने ठाउँमा गई चोखो बालुवा या पञ्चमाटो ल्याई दसैँ घर या पूजा कोठामा राखी त्यस ठाउँमा जमरा उमार्ने चौं छरिन्छ। आज बिहान 11:29 घट स्थापनाको शुभ साइत रहेको छ। यो शुभ मुहूर्तमा स्थापना गरिएको कलशमा सम्पूर्ण ब्रह्माण्डका देवी देवताहरूको आह्वान गरी नवरात्रभरि माता दुर्गाको भिन्न भिन्न स्वरूपको पूजा अर्चना गर्ने गरिन्छ। घट स्थापनाको दिन शुभ साइत बिहानै भए पनि श्रद्धा एवं भक्तिले दिनभरि नै आफ्नो कुलाचार र परम्परा अनुसार घट स्थापना गरी जमरा राख्न सकिनेछ।
जौलाई वैदिक यज्ञको लागि अत्यावश्यक वस्तु मानिन्छ। माता भगवतीलाई मनपर्ने वनस्पतिमा जमरा पनि एक भएकाले भगवतीलाई खुसी पार्नको लागि जमरा मार्ने गरिएको हो। त्यसै स्थान नजिकै माटोको विशुद्ध जलपूर्ण घडा कलशको वरिपरि 9वटा देवीको स्वरूपको प्रतिमूर्ति मानी गाईको गोबरले 9वटा देवीको बेदी बनाई लेपन गरिन्छ र घडाको वरिपरि जौ पनि गाडिन्छ। जलपूर्ण कलशमा पञ्चपल्लवको पात चढाई अनन्त शक्ति स्वरूप महाकाली संहार, महालक्ष्मी सुरक्षा र महासरस्वती सृष्टिको पञ्चोपचार पूजा आजा गरिन्छ। ब्रह्म वैवर्त पुराण भन्ने ग्रन्थका अनुसार वर्णन गरिएका 9 दुर्गाहरू यी हुन्। प्रकृति पूर्व, चण्डिका आग्नेय, भद्रकाली दक्षिण, सर्वमङ्गला बाह्य, वैष्णवी उत्तर, शिवप्रिया ईशान, जगदम्बिका जल, थल र आकाश। यी नामहरूले दुर्गाहरूको विभिन्न दिशाका अधिष्ठात्री देवीहरू भएको कुरा चाल पाइन्छ। हाम्रो धर्म संस्कृति अनुसार घटकलशमा सम्पूर्ण देवी देवता, सप्तसागर, सप्तद्वीप, सम्पूर्ण नदीहरू, तीर्थहरू निहित छन्, जुन कुरा कालिका पुराण भन्ने ग्रन्थमा उल्लेख गरिएको छ। यसका अतिरिक्त घटकलश अष्टमङ्गलका शुभ चिन्हहरूद्वारा समाहित गरिएको पाइन्छ। शक्ति उपासना, शक्ति आर्जनको लागि कर्मसँग सम्बन्धित रहेको र वैदिक परम्परा पौराणिक कालदेखि नै दशैं मनाउने प्रचलन रहेको छ। देवी शक्तिले असुर शक्तिमाथि विजय प्राप्त गरेको सन्दर्भसँग पनि जोडिएको छ यो पर्व दशैं। देवीद्वारा थुप्रै राक्षस, चुण्ड, मुण्ड, ध्रुवलोचन, अशुम्भ, शुम्भ रक्तबीजहरूमाथि देवीले विजय प्राप्त गरेको सन्दर्भ, त्यसैगरी भगवान रामले राममाथि विजय प्राप्त गर्नुभएको सन्दर्भ दशैंसँग जोडिन्छ। दशैंको धार्मिक तथा आध्यात्मिक पक्षका बारेमा नेपाल पञ्चाङ्ग निर्णय विकास समितिका कार्यकारी निर्देशक तथा सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेल यस्तो भन्नुहुन्छ। नेपालीहरूको प्रत्येक दिन नै जस्तो साना ठुला चाडपर्व नपरेका दिन बिरलै होला। यसमध्येमा पनि महत्त्वपूर्ण सबैभन्दा ठुलो पर्व वा चाडको रूपमा दशैं तिहार पर्दछ। दशैं र तिहार चाहिँ यो सामान्यतया शक्ति उपासनाको लागि, शक्ति आर्जनको लागि यो कर्मसँग सम्बन्धित रहिरहेको हुन्छ र यो पौराणिक कालदेखि नै, परापूर्व जो पौराणिक कालदेखि नै यो दशैं पर्वहरूको प्रचलनमा आएको छ। यो देवी शक्तिले असुर शक्तिमाथि विजय प्राप्त गरेको सन्दर्भ यसमा थुप्रै आउँछन्। देवीद्वारा विभिन्न राक्षसहरू, धुम्रलोचन, शुम्भ, निशुम्भ, चण्डमुण्ड, तबीज हैन, यी दैत्यहरूमाथि देवीले विजय प्राप्त गरेको सन्दर्भ, रावणमाथि रामले विजय प्राप्त गरेका सन्दर्भहरूसँग जोडिन्छन् यी दशैं। यो धार्मिक दृष्टिकोणले पनि यो शरद ऋतुमा पर्ने, शरद ऋतु आफै एउटा सबैभन्दा ठुलो ऋतु हो। यसको महिमामा वर्षा जाँगरी दासी, धोइपोती लिपि चली, शरद मालिकिनी जस्ती गर्न थाली ढलिमली, सुकिसक्यो हिलो सारा, धुलो छैन रतिभर, रस्ता देखिन्छ सम्पूर्ण, लिपेको जै मनोहर, नर नारी लता वृक्ष पशु पन्छी तमामको ढाँचाले स्पष्ट देखायो आनन्दी राज्य रामको। यस्तो किसिमको ऋतु छ हैन, न सर्दी छ, न वर्षा छ, न घाम छ, न जाडो छ हैन, अपूर्व यो शरदकाल सबैको सुखधाम छ हैन। त्यसो भएको हुनाले यस्तो समयमा पर्ने विशेष समयले पनि साथ दिएको छ, जो यो शारदीय नवरात्र भन्छौँ हामी यसलाई। यसमा पनि योभन्दा अगाडि हामीले हाम्रा पितृहरूलाई तृप्त गराउने काम, पितृहरूलाई खुसी गराउने काम, पितृहरूको श्राद्ध आदि गरेर आशीर्वाद पितृहरूको चाहिँ प्राप्त गर्ने काम हामीले सम्पन्न गरिसकेपछि भोलिको उद्देश्य त जीवनमा समृद्धि र सुखको लागि केही चाहियो नि। त्यसको लागि यो शक्तिको खोजीमा यो पर्व आएको हुन्छ र यसमा गर्ने भनेको शक्तिको समाराधना हो। यच्च किञ्चित् क्वचित् वस्तु सदसद्वा खिलात्मिके तस्य सर्वशया शक्ति सातम किस त्वयसे मया भन्ने चाहिँ जो वचन छ, जो हरेक प्रकारका वस्तुहरू
सत् वस्तु हुन् अथवा असत् वस्तु हुन्, तिनीहरूको चाहिँ महत्त्व गुण सबै शक्तिमा निहित रहिरहेको हुन्छ। त्यसैले हामी पुकार्छौँ, बिना शक्ति हामी बोल्न सक्दैनौँ, बिना शक्ति हामी हिँड्न सक्दैनौँ, बिना शक्ति केही गर्न सक्दैनौँ। जीवको त शक्तिको त पुरै छोडिदिउँ, निर्जीव वस्तुमा जस्तो औषधिमा त एउटा रोग निको पार्ने गुण शक्ति छ नि, हामी हरेक वस्तुको गुण र महिमा व्यक्त गर्छौँ त्यो त्यसभित्र निहित शक्तिको आधारमा। र मुख्य यो चाहिँ अहिले यो दसैँ पर्वमा नवरात्रमा चाहिँ देवीको पूजा आराधना हामी गर्छौँ शक्तिको लागि। र अब यसमा चाहिँ मुख्य देवीमा 5वटा प्रकृतिका 5वटा देवी मूल हुन् हैन। गणेश जननी दुर्गा, राधा लक्ष्मी सरस्वती, सावित्री च सृष्टि विधौ, प्रकृति पञ्चधा स्मृता। गणेश जननी, गणेशको आमा भनेको पार्वती, जो हामी दसैँमा दुर्गा भन्छौँ, दुर्गा भनेको पनि उहाँ नै हो। गणेश जननी दुर्गा, राधा भगवान् कृष्णलाई रासलीलामा सहयोग गर्नुहुने राधा, लक्ष्मी विष्णुको चाहिँ शक्तिको रूपमा रहनुभएको छ हैन। सरस्वती ब्रह्माजीको मुखबाट प्रादुर्भाव भएर विष्णुलाई वर्ण गरेर बस्नु हो सरस्वती। त्यस्तै ब्रह्माजीको चाहिँ शक्तिको रूपमा रहनुभएको सावित्री। यी 5वटा देवीकै रूपको फरकले, कर्मको फरकले, समयको कालको फरकले गर्दाखेरि विभिन्न नामले पुकार्छौँ हामी। दसैँमा पूजा गर्दाखेरि महाकाली, महालक्ष्मी, महासरस्वतीको रूपमा तिनटालाई पूजा गर्छौँ। अथवा पहिलो यदि महाकाली, महालक्ष्मी, महासरस्वती त हुन् तर उनै काली हुन्, उनै दुर्गा हुन्, तर यिनको प्रत्येक दिनको कर्मको आधारबाट प्रत्येक नाम छन् फेरि हैन। जस्तो पहिलो दिन चण्डीमा व्याख्या गरेको छ, प्रथमम शैलपुत्री च, द्वितीयम ब्रह्मचारिणी। पहिलो दिन शैलपुत्रीको पूजा गर्छौँ, दोस्रो दिन ब्रह्मचारिणीको पूजा गर्छौँ, तेस्रो दिन चन्द्रघण्टाको पूजा गर्छौँ, चौथो दिन कुष्माण्डको पूजा गर्छौँ, पाँचौँ दिन स्कन्द माताको, छैटौँ दिन कात्यायनीको, सातौँ दिन कालरात्रिको हैन, महागौरीको चाहिँ आठौँ दिन, सिद्धिदात्रीको नवौँ दिन। यसरी पूजा गर्छौँ र विभिन्न यी नाम हुन्। देवीको मूल शक्ति त उनै हुन्, महाकाली, महालक्ष्मी, महासरस्वतीका रूपमा रहिरहेका उनै हुन्। तर यो उनै दुर्गाको चाहिँ विभिन्न नामले चाहिँ हामी यो दसैँमा चाहिँ पूजा आराधना गर्छौँ। त्यसो हुनाले चाहिँ शक्ति आराधनाको लागि यो बेलामा चाहिँ अति उत्तम समय र देवी खुसी भएर हाम्रो सुख र समृद्धिको लागि वरदान दिने यो बेला हो। र हामीले हरेक तरहले आफ्नो क्षमताले, हामीहरू आफ्नो बुद्धिले, आफ्नो ज्ञानले, समयले भ्याएसम्म आराधना गरेर त्यसबाट पुण्यफल प्राप्त गर्ने यो धार्मिक दृष्टिकोणको समय हो। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने नेपाली विशेष पर्व बडा दशैँ आजदेखि सुरु भएको छ। पहिलो दिन आज, बडा दशैँको पहिलो दिन आज घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घटस्थापना गरिन्छ। आजदेखि दशैँ घरमा शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। जौको अङ्कुर दुर्गा देवीको प्रिय वस्तु भएकाले आज यो रोपण गरी दुर्गालाई चढाएर विजयादशमीको दिन टीका प्रसाद सितै समृद्धिको प्रतीक पहेँलो जमरा लगाइन्छ। हिन्दू संस्कृतिका मूल आधार वेद हो। वेदमा विभिन्न देवी देवताहरूको नाम उल्लेख गर्नाले उहाँहरूको पूजा आराधना गरिने र वेदमा भएको कुरालाई अझ रोचक पारामा सबैले बुझ्ने गरी तन्त्रमा लेखिएको त्यसै अनुरूप चाडपर्व मनाउन सुरु गरिएको हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको दशैँको टीकाको साइत सार्वजनिक गरेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको टीकाको साइत सार्वजनिक गरिसकेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका कार्यकारी निर्देशक तथा सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेलले विक्रमसम्म 2080 सालमा दशैँको पहिलो दिन घटस्थापना असोज 28 गते परेको बताउनु भएको छ। कार्तिक 4 गते फुलपातीका दिन नवरात्रिको 7औं दिन अर्थात् फुलपाती बिग्रिने उत्तम साइत बिहान 8:24 भएको बताउनु भएको छ। 5 गते महाअष्टमी, 6 गते महानवमी र 7 गते विजयादशमी परेको छ। त्यस्तै कार्तिक 11 गते कोजागत पूर्णिमा परेको छ। नेपालीहरूको महान चाड बडा दशैँको उत्तम टीका प्रसाद लगाउने साइत कार्तिक 7 गते मंगलबारका दिन टीका र जमरा ग्रहण गर्ने उत्तम साइत बिहान 11:02 रहेको छ।
यसपालिको टीकाको शुभ साइट लाभ योगमा रहेको छ। यस दिन पश्चिम फर्केर दुर्गा भवानीको प्रसाद आफ्नो मान्यजनका हातबाट टीका र जमरा ग्रहण गर्नाले सुख, शान्ति, ऐश्वर्य, यश, कृति, लाभ, विजय, आयु, सुस्वास्थ्य तथा मनोकामना पूर्ण हुने शास्त्रोक्ति कथन रहेको छ। शास्त्रीय मान्यता अनुसार यो पनि भनिएको छ कि सामान्य मानिसलाई टीका र प्रसाद ग्रहण गर्न साइट चाहिँदैन। अतः विजयादशमीको दिन देशकाल र परिस्थिति अनुसार जति बेला पनि टीका र जमरा ग्रहण गर्न सकिनेछ। यसैगरी कार्तिक 11 गते कोजाग्रत पूर्णिमाको दिन दिनभरि नै जुनसुकै बेला पनि जमरा सेलाउन सकिनेछ। दशैंमा टीका लगाएर आशीर्वादसँगै नयाँ पैसा दिने चलन चलिरहेको छ। त्यसैले यस बेला नयाँ नोट दिने चलन बढेको छ। असोजको अन्तिम सातादेखि नयाँ नोट साट्न सकिनेछ। नेपाल राष्ट्र बैंकले दशैंका लागि नयाँ नोट वितरणको तयारी गरिसकेको छ। नयाँ नोट वितरणबारे अन्वलमा रहेको राष्ट्र बैंकले असोजको अन्तिम सातादेखि नयाँ सुकिला नोट साट्ने व्यवस्था हुने जनाइसकेको छ। केन्द्रीय बैंकका अनुसार अघिल्ला वर्ष चाहिँ प्रति व्यक्ति 18,500 रुपैयाँको दरले नयाँ नोट वितरण गरिनेछ। बैंकले अहिले नोट कति आवश्यक पर्ने हो भन्ने बारे विवरण सङ्कलन गरिरहेको जनाएको छ। विवरण सङ्कलन पश्चात राष्ट्र बैंकले सर्वसाधारण तथा बैंक तथा वित्तीय संस्थालाई पनि नयाँ नोट उपलब्ध गराउनेछ। सर्वसाधारणले 5, 10, 20, 50 र 100 का दरले एक बन्डल गरी कुल 18,500 रुपैयाँ सटाई गर्न पाउनेछन्। दशैंका बेला दक्षिणा, पूजापाठ आदि कर्मका लागि नयाँ नोट प्रयोग गर्ने प्रचलन बढिरहेको छ। यसैगरी बैंकले यस पटक नोट सटाई कार्यलाई सहज बनाउन क्युआर मार्फत नै भुक्तानी गर्न मिल्ने व्यवस्था पनि गर्ने जनाएको छ। दशैंको मुखमा अखाद्य वस्तुको बिगबिगी बढेको छ। बागलुङ बजारका चोकका पसलहरूमा अहिले रङ्गी-चङ्गी झिनिया पाइन्छन्। उक्त आकर्षक रङ प्रयोग गरिएको झिनिया अखाद्य वस्तु भएकाले स्वास्थ्यमा प्रतिकूल असर पर्ने देखिन्छ। उक्त झिलियाको न त उत्पादन मिति छ न त उपभोग्य मिति नै छ। यस्तै जिल्लामा उत्पादन भइरहेको धौलागिरी भुजाले उपभोग्य मिति नै केरमेट बनाएर बजारमा ल्याएको छ। भुजाको उत्पादन मिति र उपभोग्य मिति केरमेट गरेर नयाँ मिति कायम गरेको पाइएकाले उक्त भुजालाई गोदाममा फर्काउन निर्देशन दिएको छ। झिनिया र भुजा मात्र होइनन्, कुरकुरे, लेज, बियर, कोक, फान्टा र सुजी लगायतका वस्तुमा उपभोग्य वस्तुको मिति गुज्रेको पाइएको छ। एक रिपोर्ट। दशैंको मुखमा अखाद्य वस्तुको बिगबिगी बढेको छ। बागलुङ बजारका चोकका पसलमा अहिले रङ्गी-चङ्गी झिनिया पाइन्छ। उक्त आकर्षक रङ प्रयोग गरेको झिनिया अखाद्य वस्तु भएकाले स्वास्थ्यमा प्रतिकूल असर पर्ने देखिन्छ। उक्त झिनियाको न त उत्पादन मिति नै छ न त उपभोग्य मिति नै छ। यस्तै जिल्लामा उत्पादन भइरहेको धौलागिरी भुजाले उपभोग्य मिति नै केरमेट बनाएर बजारमा ल्याएको छ। भुजाको उत्पादन मिति र उपभोग्य मिति केरमेट गरेर नयाँ मिति कायम गरेको पाएकोले उक्त भुजालाई गोदाममा फर्काउन निर्देशन दिएको छ। झिनिया र भुजा मात्र होइन, कुरकुरे, लेज, बियर, कोक, फान्टा र सुजी लगायतका वस्तुमा उपभोग्य वस्तुको मिति गुज्रेको पाइएको छ। यस्ता वस्तुहरू उपभोगका लागि अखाद्य मानिन्छ। बागलुङ बजारमा दशैंको मुखमा अखाद्य वस्तुको बिक्री नै देखिएको छ। चाडपर्वका समयमा अस्वाभाविक मूल्य वृद्धि र अखाद्य वस्तुको बिक्री वितरण भइरहेको गुनासोपछि बजार अनुगमनलाई तीव्र गति दिने क्रममा अखाद्य वस्तु अत्याधिक पाइएको बागलुङका सहायक प्रमुख जिल्लाधिकारी चित्राङ्गत बरालले जानकारी दिनुभएको छ। व्यापारीले ज्ञान नभएर हो या उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गरेको हो। आफ्नो पसलमा बिक्रीका लागि राखिएको सामग्रीको उपभोग्य मिति हेर्न आवश्यक छ। कतिपय खुद्रा व्यापारीहरूले मिति सकिएको सामग्री खरिद गरेर ल्याएको समेत पाइयो। बरालले भन्नुभयो, बागलुङका अधिकांश किराना पसलमा मिति गुज्रेका सामग्री पाइयो जुन अखाद्य पदार्थ हो। स्वास्थ्यका लागि व्यापारीहरूले खेलबाड गरिरहेका छन्। पर्यटन तथा उद्योग कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय, बागलुङ नगरपालिका र जिल्ला प्रशासन कार्यालयले संयुक्त रूपमा बजार अनुगमन गर्दा अखाद्य पदार्थ पाइएको हो। बागलुङको पुरानो बजारमा बढी म्याद गुज्रेका खाद्य सामग्री पाइएको छ। अनुगमनलाई राष्ट्रिय उपभोक्ता मञ्च र जिल्लाका पत्रकारहरूले साथ दिइरहेका छन्। बागलुङ बजारको भलाटयोल, देउराली चोक, कम्पुटोल, पेन्सन क्याम्प रोड लगायत क्षेत्रमा बजार अनुगमन गरिसकेको छ। अनुगमनका क्रममा मिति गुज्रेका सामग्री समेत मिति कायम भएका सामग्रीसँगै राखेर बिक्री गरेको पाइएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका खाद्य प्रविधि संजय कुमार महतोले जानकारी दिनुभयो। उहाँका अनुसार चाडबाडको मुखमा व्यापारीलाई कारबाही नभएर सचेत गराउँदै हिँडेको र अखाद्य वस्तु नष्ट गरिएको छ।
बागलुङ बजारलाई चुस्त दुरुस्त र बजार अनुगमनलाई प्रभावकारी बनाउनका लागि बागलुङका थोक व्यवसाय र सरोकारवालाहरूलाई सँगै राखेर छलफल समेत गर्दै आएको नगरपालिकाले जनाएको छ। चाडबाड नजिकै गएको अवस्था र बजारलाई चुस्त दुरुस्त सुरक्षित तथा मर्यादित बनाउनका लागि नगरपालिकाको उपभोक्ता हित संरक्षण समिति र डिलर एसोसिएसन बीचको छलफलले उपभोग्य मिति कम रहेका सामग्री बागलुङमा नल्याउने र बिक्री नगर्ने डिलर तथा थोक व्यवसायहरूले बजारमा म्याद सकिएका खाद्य सामग्री भर नभएको नियमित हेरेर त्यस्ता सामान समय समयमा उठाउने व्यवस्था गर्ने, बिना बिल कुनै पनि सामान खरिद बिक्री नगर्ने र डिलर तथा थोक व्यवसायले आफूले सामान दिने खुद्रा विक्रेताहरूको सूची तयार गरी राख्ने गरी काम भइरहेको उपप्रमुख खड्काले बताउनुभयो। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आश्विन शुक्ल प्रतिपदा तिथि आज घर घरमा घट स्थापना गरिँदै बिहानै आत्मशुद्धि पश्चात नदी, खोला, बगर या आफूलाई पाएक पर्ने ठाउँमा गई चोखो बालुवा वा पञ्चमाटो ल्याई दसैँ घर या पूजा कोठामा राखी त्यस ठाउँमा जमरा उमार्न जौँ छरिने। त्यस दिन घट कलशको स्थापना गरी देवी देवताको आह्वान गरिने। जौलाई वैदिक यज्ञको लागि अत्यावश्यक वस्तु मानिने। घट स्थापना गरिएको उक्त घटमा भगवती आफै आएर वास गर्नुहुने वासस्थान रहने। शक्ति उपासना, शक्ति आर्जनको लागि कर्मसँग सम्बन्धित रहेको पौराणिक कालदेखि नै मनाउँदै आएको दसैँ पर्व देवी शक्तिले असुर शक्तिमाथि विजय प्राप्त गरेको सन्दर्भसँग जोडिएको पर्व हो दसैँ। देवीद्वारा थुप्रै राक्षस, चुण्ड, मुण्ड, ध्रुवलोचन, अशुम्भ तथा शुम्भ रक्तबीजहरूमाथि देवीले विजय प्राप्त गरेको सन्दर्भ र त्यसै गरी रावणमाथि भगवान रामले विजय प्राप्त गर्नुभएको सन्दर्भमा पारी दसैँ मनाउने परम्परा। नेपालीको विशेष पर्व बडा दशैं आजदेखि सुरु भएको आज पहिलो दिन। बडा दशैंको पहिलो दिन आज घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घट स्थापना गरिँदै आजदेखि दशैं घरमा शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ गरिने। जौको अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकाले आज यो रोपण गरी दुर्गालाई चढाएर विजया दशमीको दिन टीका प्रसाद सितै समृद्धिको प्रतीक पहिलो जमरा लगाइने। हिन्दू संस्कृतिका मूल आधार वेद हो। वेदमा विभिन्न देवी देवताहरूको नाम उल्लेख गरिएको, विशेष गरी तन्त्रमा उल्लेख अनुरूप चाडपर्व मनाउन सुरु गरिएको। दशैंमा टीका लगाएर आशीर्वादसँगै नयाँ पैसा दिने प्रचलन। असोजको अन्तिम सातादेखि नयाँ नोट साट्न सकिने नेपाल राष्ट्र बैंकले दशैंका लागि नयाँ नोट वितरणको तयारी गरेको। नयाँ नोट वितरण बारे अन्वलमा रहेको राष्ट्र बैंकले असोजको अन्तिम सातादेखि नयाँ सुकिला नोट साट्ने व्यवस्था हुने जनाएको। केन्द्रीय बैंकका अनुसार अघिल्ला वर्ष झैं प्रति व्यक्ति 18,500 रुपैयाँको दरले नयाँ नोट वितरण गरिने। दशैंको मुखमा अखाद्य वस्तुको बिगबिगी बढ्दै बागलुङ बजारमा दशैंको मुखमा अखाद्य वस्तुको बिगबिगी नै देखिएको। चाडपर्वका अवसरमा अस्वाभाविक मूल्य वृद्धि र अखाद्य वस्तुको बिक्री वितरण भइरहेको गुनासोपछि बजार अनुगमनलाई तीव्र गति दिने क्रममा अखाद्य वस्तु अत्यधिक पाइएको बागलुङका सहायक प्रमुख जिल्ला अधिकारी चित्रङ्गत बरालले जानकारी दिनुभएको। पर्यटन तथा उद्योग कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय, बागलुङ नगरपालिका र जिल्ला प्रशासन कार्यालयले संयुक्त रूपमा बजार अनुगमन गर्दा खाद्य पदार्थ पाइए। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD।